दर्शक ब्रेन्द नमस्कार चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ हामी चुरो कुरोको यो विशेषज्ञमा विशेष कुराकानीका साथ उपस्थित भएका छौँ र आजको चुरो कुरोको मुख्य विषय आउँदो सङ्घ तथा प्रदेशको चुनावमा केन्द्रित रहेर रह हुनेछ यति बेला सत्तारूढ दल नेपाली काङ्ग्रेस गठबन्धन बनाउन सक्रिय छ सिट बाँडफाँडका लागि पटक बालुवाटारमा बैठक बस्यो तर त्यसको निचोड निस्केको छैन गठबन्धनलाई किन यसरी सकस भइरहेको छ काङ्ग्रेसभित्रै डाक्टर शेखर कोइराला समूह सबैभन्दा कम सिटमा बाँडफाँट गरेर काङ्ग्रेसले सबैभन्दा कम त बुझाए विद्रोह हुन्छ त्यस त्यो कुरा हामी स्वीकार्न तयार छैनौँ काङ्ग्रेसमा भित्र ठुलो विद्रोह हुन्छ भनेर धम्की दिइरहेका छन् शेरबहादुर देउवाले बालुवा टारमा गठबन्धन दलहरूसँग सिट बाँडफाँडका कुरा गरिरहँदा शेखर कोइराला बालकोटमा पुगेर केपी ओलीसँग कि कांग्रेस भित्र ठूलो विवाद छ कांग्रेस एक रूपका साथ चुनावमा जान सक्छ या सक्दैन यसको संकेत के हो कांग्रेसले गठबन्धन गर्नुपर्ने र कांग्रेसका नेता कार्यकर्तालाई भोट हाल्न बाध्य हुनुपर्ने <coughs> त्यस्तो कारण के छ यसको जवाब खोज्नेछौँ त्यसका निमित्त आजको चुरो कुरोमा पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य उदय शमशेर राणा हुनुहुन्छ जसले नेपाल तरुण दलको अध्यक्षको रूपमा पनि भूमिका निर्वाह गरिसक्नु भएको छ उहाँ एउटा आशा लाग्दा नेपाली काङ्ग्रेसभित्रका युवा नेता हुनुहुन्छ ललितपुरबाट उहाँ यसअघि प्रत्याशी हुनुहुन्थ्यो यो पटक उहाँको के छ जान्नेछौँ समग्रमा राणा परिवारबाट राजनीतिमा नेपाली काङ्ग्रेसको राजनीतिमा क्रियाशील उदय शमशेर राणासँग हामी यावत विषयमा कुरा गर्नेछौँ सबभन्दा पहिले म चुरो कुरोमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री उदय शमशेर राणालाई स्वागत गर्छु यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ धन्यवाद उमेश नेपाली काङ्ग्रेस यति कमजोर भएको हो एक्लै चुनाव लड्न नसक्ने अवस्थामा पुगे हो हिजो गिरिजाप्रसाद कोइरालाको नेतृत्व सुशील कोइरालाको नेतृत्वमा हुँदासम्म काङ्ग्रेस एक्लै चुनाव लड्थ्यो हारे पनि जिते पनि स्वीकार्थ्यो सानो दल भए पनि ठुलो दल भए पनि स्वीकार्थ्यो आज माओवादी माधव नेपाल उपेन्द्र यादवहरूको परालको खुट्टाको त्यो त्यान्द्रो टेकेर त्यान्दर काङ्ग्रेस चुनाव लड्नुपर्ने कस्तो कस्तो बाध्यता आइलाग्यो काङ्ग्रेसलाई मैले यहाँबाट सुरु गरेँ अब यो कुरा तपाईँहरूले बुझ्नु भएको छ यो चौहत्तर <coughs> सालको निर्वाचनमा सबै बाम एक ठाउँ भनेर उहाँहरूले बहुमतको सरकार दिन्छौँ स्थिरता दि स्थिरता दिएर दे यो देशको आर्थिक विकास गर्छौँ भन्ने एजेन्डामा उहाँहरू चुनावमा लड्नुभयो माओवादी एमाले पार्टीको गठबन्धन भयो र तपाईँको गठबन्धन चुनाव सकिसकेपछि पार्टी एकता पनि भयो र हामी हामीलाई पनि के मनभित्र के लागेका थियो भने पाँच वर्ष एउटै सरकारले चलाइसकेपछि योभन्दा पहिला अडचालिस सालमा हाम्रो बहुमत हुँदाहुँदै हामीले चलाउन सकेन हाम्रो पार्टीभित्र फुटायो र त्यो हाम्रो कमजोरी हो भन्ने हामी सबै अहिलेका काङ्ग्रेसी साथीहरूले महसुस गरिसक्यौँ र त्यो त्यो चाहिँ एक किसिमको स्थायी सरकार आउँछ भन्ने हामीलाई मनमा थियो र मेन्टली हामीहरू चाहिँ सरकारमा हामी पुग्छौँ भन्ने हाम्रो सोच पनि थिएन हाम्रो अब आउने चुनावको निम्ति हामीहरू केन्द्रित स्थानीय तहको निम्ति केन्द्रित भएर हाम्रो सङ्गठन विस्तारको काममा हामीहरू अगाडि लागेका थियौँ तर हाम्रो कारण होइन आन्तरिक नेकपाभित्रको फुट र विशेष गरी जुन किसिमको व्यवहार केपी ओलीले देखाउनुभयो पार्टी बाहिर पार्टीभित्र हामीसँग तपाईँहरूको प्रेसका साथीहरूसँग एउटा नेपालको समाजै तोड्ने किसिमको अहम र घमण्डले संविधानलाई कुल्चेर त्यसमा साथसाथ राष्ट्रपति पनि आइसकेपछि यो नेपालको स्थिरता नेपालको संविधान नेपालको लोकतन्त्र प्रजातन्त्रमै आँच आउने परिस्थिति आइसकेपछि नेकपाभित्र फुट हो त्यो फुट फुट भइसकेपछि हामी शेरबहादुर देव लगायत हामी जस्ता साथीहरूले चाहिँ चुनावमा जानुपर्छ भन्ने कुरा थियो तर संविधान र अदालतको दुई दुईवटा तिन तिनवटा निर्णय आइसकेपछि हामीहरूले नयाँ निर्वाचनमा जाने ठाउँ भएन र यसलाई नै कन्टिन्यू गर्नको निम्ति केपी ओलीलाई सरकार बाहिरको निम्ति राख्नको निम्ति यो गठबन्धन कायम भयो र यो एकचोटि गठबन्धन कायम काम भए काम भइसकेपछि नेपाली काङ्ग्रेसले आफ्नो साथी कोहीलाई पनि हामीले युज एन्ड थ्रो गर्न चाहँदैनौँ त्यही कारण सँगै सरकारमा बसेका छौँ सँगै हामी स्थानीय तहको चुनावमा गयौँ स्थानीय तहको चुनावमा पनि हामीलाई अत्यन्तै गाह्रो भएको थियो अहिलेभन्दा स्थानीय तहको चुनावमा गाह्रो हो भने त्यहाँ त वडा सदस्यदेखि मिलाउनु पर्ने त्यो परिस्थितिबाट पार गरेर यो गठबन्धनको कारण सबै नेपाली कङ्गे काङ्ग्रेस माओवादी समाजवादी पार्टी लगायत रूपेन्द्र याद पाँचै पार्टीले यसको हामी सबैलाई केही न केही लाभ मिलेको हो र अर्को कुरा के हो भने हामी राजनीति अथवा चुनावमा जाँदा चुनाव हार्नको निम्ति होइन जित्नको निम्ति जान्छ स्थानीय तहमा जति हामीले चाहेको सिट नआए पनि हाम्रो एक्सपेक्टेसनको पुग नपुगै भएको हो राम्रै भएको भन्नुपर्छ तर तर नि त्यसलाई मोटाको भनिँदैन नि त्यसलाई फुलेको भनि फुलेको भनौँ मोटाको भन्यो जित म चाहिँ जितेको भन्छु होइन रिजल्ट हो हामी जित्यौँ र अर्को कुरा के देखियो भने हाम्रो जुन किसिमले संविधान बनाएको छ त्यो संविधानमा तपाईँको कुनै एउटा सिङ्गल पार्टीले बहुमत ल्याउन अत्यन्तै अप्ठ्यारो छ किन अप्ठ्यारो छ भने यो पार्लिमेन्ट्री फर्म अफ इन्डाइरेक्ट इलेक्सन हो त्यो माथि त्यहाँभित्र चालिस प्रतिशत समानुपातिक सिट छुट्टाएको छ नेपाली काङ्ग्रेसले लगभग पैँतिसदेखि सैँतिस प्रतिशत अडतिस प्रतिशत झऱ्यो भने चौतिस प्रतिशतमा हाम्रो समानुपातिक भोट आउने हो र त्यो सिट गऱ्यो भने कुनै पनि पार्टीको नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी बन्छौँ तर बहुमत आउन गाह्रो हुन्छ र बहुमत आउन गाह्रो भइसकेपछि अरू पार्टीसँग मिल्नुपर्छ अरू पार्टीसँग चुनाव अब पछि मिल्नुभन्दा त चुनाव अघि नै मिले भने सहज हुन्छ एक किसिमको कमन मिनिमम अग्रिमेन्ट गर्न सक्छौँ यो त चुनाव तर्क पनि यहाँको तर्क एकदमै ठिक छ चुनावपछि त मिल्नु छ छ अगाडि नै मिलाउ भन्दा यहाँहरूको सिद्धान्त के हो राष्ट्रियता प्रजातन्त्र समाजवाद होइन आज सिद्धान्त बिपीले प्रतिपादन गरेको सिद्धान्तमा नेपाली काङ्ग्रेस अडिक छ जस्तो लाग्छ बिपी कोइराला कम्युनिस्टहरूसँग मञ्च नै सेयर गर्नु मान्नुहुन्थेन मनमोहन अधिकारीले मञ्च सेयर गरौँ भन्दा अस्वीकार गर्ने बिपी कोइराला तिम्रो दर्शक भएर बस्छु तर मञ्चमा बस्न सक्दैन भन्ने बिपी कोइराला उहाँले स्थापना गरेको पार्टी आज तपाईँहरू याद गर्नुहोस् कि रुकुम रोल्पाबाट सुरु भएको त्यो माओवादी जनयुद्धमा कयौँ काङ्ग्रेसी काटिएका छन् कयौँ काङ्ग्रेसी मारिएका छन् आज काङ्ग्रेसले कसरी हँसिया हतौडामा भोट हाल्न सक्छ तपाईँहरूले चिताउन गएर भन्नुभयो रुखमा भोट हाल्नेलाई कारवाही गर्नुभयो कृष्णलाल सापकोटा जगन्नाथ पौडेलहरू रुँदै रुँदै कारवाही भोग्नु पऱ्यो रुखमा भोट हाल्छौँ भन्नेलाई कारवाही गर्नुभयो हँसी हतौडामा भोट हाल्नेहरूलाई स्याबासी दिएर धाप दिनुभयो अनि बिपीको सिद्धान्त बोकेर हिँड्या छौँ भन्न तपाईँलाई अप्ठ्यारो लाग्दैन लाग्दैन किन लाग्दैन भने हामीले बिपी कोइराला एकदम दूरदर्शी नेता हो र उहाँ परिस्थिति अनुसार पनि चल्न जान्नुहुन्थ्यो र उहाँकै साथी उहाँकै कार्यकर्ता उहाँकै कलिग गणेशमान सिंह हाम्रो नेपाली काङ्ग्रेसको सर्वसरीय नेता हुँदाखेरि हामीले छयालिस सालको जनआन्दोलन गर्दाखेरि कम्युनिस्ट कम्युनिस्टसँग मिल्यौँ हामी बिपीले कहिले मिल्दैन मिल्न हुँदैन भनेको थियो त्यति बेला एकादेशमा तर जनआन्दोलनमा हामीले कम्युनिस्टसँग नमिलिकन पञ्चायत शासन थाल्न नसक्ने परिस्थिति सृजना भयो त्यसैले गणेशमान लगायत सिंह लगायत अरू नेपाली काङ्ग्रेसको नेतृत्व मनमोहन अधिकारीको नेतृत्वमा सबै वामहरू एक ठाउँमा बसेर हामीहरूले त्यो जनआन्दोलन गऱ्यौँ एक त्यसपछि यो देश द्वन्द्वमा गयो माओवादी जङ्गल घुसे त्यहाँ तपाईँको एक किसिमको सिभिल वारको परिस्थिति सृजना भयो र र बिपी कोइरालाको आफ्नै भाइ गिर्जाप्रसाद कोइराला जो एक किसिम कम्युनिस्ट विरोधी नेता भनेर पनि पहिला चिनिन्थ्यो र यसलाई रोक्नको निम्ति यो द्वन्दलाई रोक्नको निम्ति उहाँले एउटा सात पार्टी र माओवादी पार्टी सबै आठै पार्टीलाई एक ठाउँमा राखेर एउटा शान्ति शान्ति सम्झौताको प्रक्रिया पनि अगाडि सार्नुभयो त्यसैले राजनीतिमा हो धेरै काङ्ग्रेसी कार्यकर्ता साथीहरूलाई माओवादीको द्वन्द्वकालमा हाम उहाँहरू बन्नु बन्नुभएको छ कतिपय माओवादीकै का कार्यकर्ताहरू काङ्ग्रेसले शासन गरेकोमा हाम्रो आदेशमा उहाँहरू सहिद हुनुभएको छ कतिपय नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू कालमा पञ्चायत शासकहरूले हाम्रा साथीहरूलाई मारेका छन् कतिपय झडप एमाले र माउ काङ्ग्रेसको हुँदाखेरि एमालेतर्फ पनि काङ्ग्रेसतर्फ पनि धेरै साथीहरू गुमाएका छन् तर तपाईँको पुरानो इख सबै बोकेर हामी हिँड्यो भने हामी अगाडि बढ्न सक्दैनौँ परिस्थिति अनुसार अहिलेको परिस्थिति के हो भने अहिलेको मूल परिस्थिति अहिलेको मूल परिस्थिति भनेको हाम्रो यसपालिको संविधान धेरै दुःख गरेर लेखेको संविधान र डेमोक्रेटिक नर्म्स र भ्याल्युलाई यो देशमा स्थापित गर्ने उद्देश्य हो यहाँको कुरा हाम्रो सोचाइअनुसार यसलाई खेलबाड गर्ने यसलाई खिल्ली उडाउने काम नेकपा होइन नेकपा लगायत विशेष गरेर केपी ओलीले बनाइसकेपछि यो लडाइँ केपी ओलीको विरुद्ध हो यो लडाइँ सच्च यो लडाइँ यो देशको लोकतन्त्र यो देशको प्रजातन्त्र यो देशको संविधान र यो देशको डेमोक्रेटिक नर्म्स र भ्याल्युलाई सेफ छ यहाँले भनेअनुसार बैसठी त्रिसठीको परिवर्तन लोकतन्त्र मानव अधिकार के के भन्नुहुन्छ यो संविधानको रक्षार्थ यो गठबन्धन बन्या हो यो संविधानले यो व्यवस्थाले यो परिवर्तनले तपाईँ मुठीभरका शासकवर्गहरूलाई बाहेक सर्वसाधारणलाई चाहिँ के दियो आज सडकमा त्यो असन्तुष्टि हेर्नुहोस् यही काठमाडौँ महानगरपालिकामा बालेन शाहको जित हेर्नुहोस् धरान उपमहानगरपालिकामा हर्क साम्पाङको जित हेर्नुहोस् धनगढीमा गोपी खमालको जित हेर्नुहोस् तपाईँहरू दलहरूप्रति यो व्यवस्थाप्रति यो परिवर्तनप्रति जनताको चरम असन्तुष्टि छ यहाँ नातावाद छ कृपावाद छ यहाँ भ्रष्टाचार छ चा, यहाँ चाहिँ जनताको लागि होइन जो चाहिँ मुठीभरका नेताहरू छन् उनीहरूका लागि मात्रै आएको परिवर्तनले के दियो र जनताले काङ्ग्रेसले कम्युनिस्टलाई भोट हालेर कम्युनिस्टले काङ्ग्रेसलाई भोट हालेर यो व्यवस्था जोगाइदिनु पर्ने मानिने जिउ के के कारणले तपाईँले बालेन्साको कुरा गर्नुभयो तपाईँले हाम्रो अर्का सम्पादको कुरा गर्नुभयो तपाईँले गोपी हमालको हमाल कुरा गर्नुभयो तपाईँले सायद हाम्रो बर्दिवासबाट हाम्रो मत पनि उठ्नु भएको थियो उहाँ पनि पा, हाम्रो पहिला हाम्रै पार्टीसँग परिवर्तन गर्नुभएको थियो उहाँको नाम लिए पनि हुन्थ्यो तर अहिले तपाईँ ललितपुरमा बस्नु भएको छ ललितपुरमा चिरीबाउ मर्जनले रुख चिन्ह लिएर योभन्दा पहिला चार सय भोटले जित्नुभयो अहिले अठार हजारले भोटले जित्नुभयो त्यो कुरा गर्नु पर्दैन तर होइन त्यसैले यसो भनिरह बालेन जस्ता मान्छेहरूको डर लाग्दैन तपाईँहरू होइन इन्द्र जात्रामा राष्ट्रपति त्यहीँ हुनुहुन्छ प्रधानमन्त्री त्यही हुनुहुन्छ बालेन त्यही हुनुहुन्छ बालेनको जय जयकार देख्नु भएन होइन ब बालनलाई हामी चारैजना तपाईँले तिनैजनाको नाम लिनु उहाँहरूलाई बधाई पनि छ मेरो र विशेष गरेर म यो एउटा उपत्यकाको बाट राजनीति गर्ने व्यक्ति भएको कारणले कतिपय समस्या मेरो क्षेत्रको मेरो जिल्लाको समस्याहरू पनि काठमाडौँसँग जोड जोडिन्छ फोहोर व्यवस्थाको समस्या बाटोको समस्या पानीको समस्या इन्भाइरोमेन्टको समस्या यसमा हामीले बालन शाहलाई हन्ड्रेड पर्सेन्ट कोअपरेट गर्छौँ उहाँलाई कोअपरेट गर्ने कुरामा त होइन राजनीतिक दलमाथिको वितृष्णा त विकृष्ण नेताहरू त्यसै त्यसैले राजनीतिक विकृष्णा कति ठाउँमा देखियो तर मैले यहाँ ललितपुर मेरो जिल्लाको उदाहरण दिँदैछु महर चिरीबाबु महर्जन होइन होइन भ्याहुतो निलिसक्यो भ्यागुताले एउटा भुसिनो खान खोजेर हुन्छ देश बर्बादीतिर गइसक्यो समग्रमा सतहत्तर जिल्लाको अवस्था नाजुक छ तपाईँ एउटा चिरीबहादुर महर्जन होइन मैले मैले तपाईँले उदाहरण तपाईँले तिनजना स्वतन्त्र पार्टीबाट उठेको उदाहरण दिनुभयो हामीले त्यसबाट पक्कै पनि पाठ सिक्नुपर्छ काठमाडौँमा र ती ठाउँहरूमा जहाँ हाम्रा उम्मेदवारहरू नजितेर हारेका छन् स्वतन्त्रले जितेको छ त्यो किन भयो भनेर भन्नुपर्ने छ तर म तपाईँको कुरोमा तपाईँको जुन टोनबाट तपाईँले कुरा गर्नुभयो यो सबै राजनीतिक दलमा लागेका नेता कार्यकर्ताहरू खत्तम जनताले विश्वास गर्दैन एकचोटि एकचोटि पदमा आएपछि काम गर्दैन सबै भ्रष्ट हुन्छन् भन्ने जुन एउटा माइन्डसेटबाट तपाईँलाई मुक्त गर्न एउटा उदाहरण जनताको एउटा उदाहरण मात्र तपाईँलाई दिएको मैले मेरै जिल्लाको उदाहरण दिनुपर्छ मेरो ललितपुर जिल्लामा नेपाली काङ्ग्रेसले हामीले जुन दुईवटा नगरपालिका जितेको थियो गोदावरी नगरपालिका र हाम्रो ललितपुर ललितपुर महानगरपालिका र बागमती गाउँपालिका तिनवटा जितेको तिनटै मेयरलाई हामीले रिपिट गरायौँ त्यही मेयरलाई उहाँहरू तिनैजना जित्नु र विशेष गरेर यहाँ महानगरपालिकामा त चार सय भोटले जित्या मान्छेले अठार हजार होइन हामीले के बुझ्नुपर्छ भने राजनीतिमा कतिपय मान्छेले राम्रो काम नगर्या होला कतिपय मान्छेले पदमा पुगिसकेपछि कहीँ पैसा कमायो होला तर सबै त्यस्तो हुँदैन भन्न अब एउटा त्यति एउटा एउटा है तपाईँको अहिलेको पार्टी सभापति शेरबहादुर देवबा अडचालिस सालमा चुनाव जितेर आएपछि निरन्तर पदमा आउनु गृहमन्त्रीबाट सुरु भएको यात्रा पाँचौँ पटक प्रधानमन्त्रीमा छ पटक पार्टीको सभापति भइसक्नु फेरि पनि शेरबहादुर देवबालो प्रधानमन्त्री अथवा सांसदका रूपमा डढेल लुडाका जनताले किन जितेर पठाउने केपी केपिओलीलाई झापाबाट किन पठाउने अडचालिसदेखि लडिरहनु भएको छ माधव झलनाथहरूलाई किन पठाउने जनताले नो नट अगेन भन्ने अभियान थालिसके तपाईँहरूलाई अलिकति लाज घिन लाग्छ कि लाग्दैन भनेर ला जनताको तर्फबाट प्रश्न सोध्दैछु क्या म यही पात्रलाई यिनै पात्रलाई तिसौँ वर्षदेखि बोकेर आज देशको हाल हेर्नुहोस् त तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन युवा नेतृत्वहरूलाई काङ्ग्रेसभित्र त्यो प्रश्न तपाईँले अब केपिओलीको बारेमा केही भन्न चाहदिनँ मैले समग्रमा ती पात्र मैले मेरो पार्टी सभापतिको तपाईँले नाम लिइसकेपछि मैले यो जवाब तपाईँलाई दिनैपर्छ र यो त अद्भुत क्षमता छ कि उहाँमा दैवीय शक्ति र तपाईँहरूले पटक पटक उहाँलाई बोक्नुपर्ने काम होइन हामी दलधुरामा अर्को नेता छैन काङ्ग्रेसमा अर्को शक्ति छैन त्यो प्रश्न तपाईँले दलधुराको कञ्चनपुरको नेताहरूलाई सोध्नुपर्छ के अरे भोटर्सहरूलाई सोध्नुपर्छ किन बारम्बार शेरबहादुर देउवालाई डलधुराबाट र कहिले कञ्चनपुरबाट एकचोटि उहाँले जित्नुभयो जहिले पनि जिताएर पठाउँछ त्यसैले शेरबहादुर देवबालाई त्यो ठाउँमा पुऱ्याएको जहिले पनि जिताउन किन जनताले जिताएको छ त्यो पनि भन्नुपर्छ उहाँ तपाईँको उहाँ तपाईँको छचोटि प्रधानमन्त्री बन्नु पाँचचोटि दुईचोटि त सभापति अब अब बहुमतको सरकार हाम्रो गठबन्धनको बहुमत पुगे भने जुन पुग्छ सम्भावित शेरबहादुर देवा फेरि छपटेर जानु हुन सक्ने कुरो यो यो लुकाएर लुक्ने कुरो हो सुन्नु सुन्नुहोस् न सुन्नुहोस् तर तपाईँले सोध्नु परेन अडचालिस अडचालिस सालदेखि निरन्तर रूपमा दरलधुरामा एकचोटि नहारिकन फेरि मार्जिन पनि अत्याधिक ठुलो फराकिलो मार्जिनबाट जित्ने त्यति मात्र होइन कञ्चनपुरमा गएर पनि जित्ने भनेपछि किन शेरबहादुर देउबा जितेको छ छुन्नु त्यतातिर पनि केन्द्रित हुनुपर्छ त्यसैले जनताले मैले जनताले मलाई पनि चुनाव हराएको छ यो चौहत्तरमा म चुनाव हारी किन हराइस् म त एउटा युवा थिएँ मैले यति योगदान दिएको थिएँ म त हार्नै नहुने तिमीहरू बेकु भन्न मिल्दैन के जनताको भनाइ भने अन्तिम हो त्यसैले धुराका र सुदूरपश्चिमका जनताले किन शेरबहादुरलाई बारम्बार चुनाव जित्नु यसको उत्तर छ भन्ने होइन त्यो त त्यो भने अन्तिममा गएर लोकतन्त्रमा अल्टिमेट जज भनेको जनता हो त्यसैले जनताले जिताएर पठाइसकेपछि तपाईँ र म यहाँ बसेर जित्न नहुने भन्न मिल्दैन जनता भनेको अल्टिमेट लेभलिङ फाइभ डेमोक्रेसीमा डेमोक्रेसीमा यो माने तर यहाँहरू युवा नेतृत्व युवाको खाँचो छ भनिरहेको छ देश तिसौँ वर्षदेखि उहाँहरूले जित्दाखेरि देशको ग्राफ माथि जानुको साटो ग्राफ ओह्रालो लाग्दो छ यहाँले ख्याल गर्नुभएको छ पार्टीभित्र एग्रेसिभ भूमिका खेल्नु पर्दैन पार्टीभित्र युवा पुस्तालाई जिताउनु पर्दैन पार्टीभित्र नयाँ नेतृत्वलाई जिताउनु पर्दैन त्यहाँको जनताले त गल्ती गऱ्यो गऱ्यो गएको चौधौँ महाधिवेशनमा गल्ती गर्ने यहाँहरू होइन फेरि किन जिताउनु जिताउनुभएको जनताले गल्ती गर्दैन यो करेक्सन गर्नु होला तपाईँको अधिकार पनि छैन मेरो अधिकार पनि छैन अथवा मेरो चुनाव जित्नुभयो मेरो मेरो क्षेत्रमा योभन्दा चौहत्तर सालमा नवराज सिलवालले चुनाव जिते म र मेरो नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता साथीले जनताले कहिले गल्ती गरे भन्दैनौँ हामीले गल्ती गरे हो होइन त्यसमा करेक्सन गर्नु जरुरी छ अर्को अर्को कुरा हाम्रो शेरबहादुर देउबालाई पार्टी सभापति उहाँ जबरजस्ती बन्यो होइन अरू पार्टीमा जस्तो सहमतिबाट शेरबहादुर देउबा आएको होइन माओवादीमा जसरी पनि आएको होइन केपी ओलीको एमाले गरेको अधिवेशन हामी सबैले देखिसक्यौँ नेपाली काङ्ग्रेसको अधिवेशन भने सात तहबाट निर्वाचित भएर आएका साथीहरूले चुन्एका व्यक्ति भने शेरबहादुर देवबाेसको त्यो तपाईँको प्रश्न हो हाम्रो प्रश्न होइन तपाईँलाई मन नपर्ला तर काङ्ग्रेसी कार्यकर्तालाई मन पर्यो र अर्को कुरो काङ्ग्रेसी कार्यकर्ता र हाम्रो पार्टीले पनि के भनेको थियो हाम्रो पार्टीभित्र होइन यो ठुला ठुला पदाधिकारीहरू त हामी युवा साथीहरूले हामीले चान्सै पाउँदैनौँ किनभने हाम्रो पहिला अध्यक्ष महामन्त्री र कोषाध्यक्ष तिनजनाको चुनाव हुन्थ्यो सम्झिनुहुन्छ तर यो आवाज तपाईँहरू कहाँबाट आइसकेपछि पब्लिकबाट नागरिक समाजबाट कार्यकर्ताभित्रबाट हाम्रो शुभचिन्तकबाट आइसकेपछि संवि सम्ध, संविधान परि के अरे हाम्रो विधान परिवर्तन गऱ्यो अहिले पन्ध्रजना पदाधिकारी छन् सभापति लगाए एक त्यो त्योमध्ये एकजना मनोनित चौधजना निर्वाचित हामीले त्यो गरेको कारण किनभने युवाहरूलाई पनि अब ब्रेक थ्रु गर्नको निम्ति हेर्नुहोस् त रिजल्ट उपाध्यक्षमा युवा दुई दुई महामन्त्री युवा अधिकांश सहामन्त्री युवा भनेपछि नेपाली काङ्ग्रेसको धारणा नेपाली काङ्ग्रेसको कार्यकर्ताको भर्चन के छ भने हामीलाई एकजना अत्यन्तै अनुभवी मेच्योर्ड लिडर जसले प्रचण्ड केपी ओली उपेन्द्र यादव जस्ता माहिर व्यक्तिलाई ठेगान लाउन सक्ने र पा को आवश्यकता छ तर ऊ सँगै चाहिँ नयाँ जोस र जाँग जाँगरले शेरबहादुरलाई पर्छ भनेर सन्देश ठिक छ पार्टीले दे सु अर्को कुरा त्यो सन्देश दिइसकेपछि पार्टीभित्र हाम्रो चुनाव भयो चौधौँ महाधिवेशन गुट उपगुट भयो गुटको भोट लाइनमा हाल। हाले सबै साथीहरूले कोहीले यता हाले कोहीले उता हाले तर अहिले हेर्नुहोस् वार्ता टोलीमा सबैलाई मिलाएर लगिया छ अहिले तपाईँको हामीले माओवादी र अरू पा पाँच दल भातृ बनाउँदा भाखर कोइरालाको लाइनलाई तपाईँहरूले कहिले शेखर कोइरालासँग सल्लाह गर्नुभयो जो चालिस प्रतिशत मतको प्रतिनिधित्व गर्नुहुन्छ शेरबहादुर देवालले उहाँलाई कहिले बोलाएर सरसल्लाह गर्नुभयो भातृ संस्थाका प्रमुखहरू फेर्दा आफ्नो मनोमानी गर्नुभयो केन्द्रीय सदस्य थप्दा आफ्नो मनोमानी गर्नुभयो शेखर कोइराला गर्नुभएको छ अहिले दसजना महिला केन्द्रीय सदस्यहरू मनोनित गर्नु दसजना शेखरसँग सल्लाह भयो दसजना भातृ संस्थाका प्रमुख बनाउँदा शेखर, शेखर कोइरालासँग सल्लाह भयो दसजना महिला सदस्यहरू केन्द्रीय सदस्यहरू मनोनित भए त्योमध्ये पाँचजना शेरबहादुरको लाइनमा उभिएका अधिवेशनमा पाँचजना सदस्य थिए भने पाँचजना अरू पार्टी विशेष गरेर कोइराला टोली शेखर, शेखर म, बा को आ, क, शेखर कोइरालासँग उभिएका व्यक्तिहरूलाई उहाँले म मनोनित गर्नुभयो कतिसम्म हामी लोकतान्त्रिक पार्टी र हाम्रो पार्टीमा आपत्ति हुन्न मलाई त एउटा एमालेका साथ के अरे माओवादीका साथीले सुनायो उदयजी तिमाज तपाईँहरूको पार्टीमा यो सम्भव कसरी हुन्छ मनोनित भएको दसजनामध्ये एकजना किरण यादव उहाँ से शेखर कोइराला लबीसँग त्यो टिमबाट चुनाव उठेर हार्नु भयो उहाँलाई मनोनित गरे मनोनित गरेको भोलिपल्ट गुठको मिटिङमा जहाँ शेरबहादुर देवबाको विरोध भएको थियो किरण यादव त्यहाँ उपस्थित हुनुभयो तर पार्टीभित्र त्यसमा केही आपत्ति छैन अरू कुन पार्टीमा हुनसक्छ त्यस्तो र किरण यादवलाई शेरबहादुर देवबाले गरी गर्नुभयो भोलि गुठको मिटिङमा गएर उहाँले शेरबहादुरलाई विरोध गर्नुभयो र हाम्रो सुन्नुहोस् न हाम्रो पार्टी भने त्यस्तो पार्टी हो शेखर कोइरालालाई पोजिसनमा कहाँ राख्नु भएको छ तपाईँले जुन जुन जवाफ दिनुभयो त्यो तपाईँको तर्कबिन तपाईँले प्रश्न गर्नुभयो मनोनित गर्ने कुरोमा मैले उदाहरण दिने मनोनित मात्र होइन मनोनित भइसकेपछि मनोनित भएर द तिमी मनोनित भौ आजदेखि तिमी मेरो टिममा मलाई सघाएर हिँड्नुपर्छ भन्ने कन्डिसन पनि राख्दैनौ मैले किरण यादवजीको उदाहरण दिएँ तर त्यसैले त्यसैले अरू कुनै पार्टीमा हुनसक्छ तर शेरबहादुर देउबा अत्यन्तै अलोकतान्त्रिक भनेर अर्को पक्षले आरोप लगाइरहेछ होइन आरोप लगाइरहेछ चितवनमा गएर तपाईँको शेरबहादुर देउबाका हाराहारीका जगन्नाथ पौडेल र कृष्णलाल सापकोटा रोवाको होइन उहाँले होइन त्यो तपाईँले हेर्नुहोस् प्रत्येक तपाईँले लोकतान्त्रिक भन्नुभयो तपाईँले केन्द्रीय सदस्यको उदाहरण दिनुभयो दसजना महिला निर्वाचित भएको छ दसजना पाँचजना होइन पा, त्यसैले तपाईँहरूले नेभी सङ्घको अध्यक्ष तरुण दलको अध्यक्ष दुइटै तपाईँले देउबा पक्षको राख्नुपर्ने महिला सङ्घको अध्यक्ष देउबा पक्षकै राख्नुपर्ने एमा पावर सेयरिङ हुँदैन यो उहाँभन्दा पहिला जितजङ बस्ने तरुण दलको अध्यक्ष त्योभन्दा पहिला नेभी सङ्घको नाइनसिंह मर होइन अनि हाम्रो प्रदीप पौडेल के ढुङ्गाना ए राजीव ढुङ्गाना र तपाईँको उमा अधिकारी उहाँहरू पहिला पनि देउवा पक्षकै टिमबाट लडेको भएर उहाँहरूलाई फेरि त्यही टिमबाट मान्छे मनोनित गरेको भन्ने तर्क दिन सकिन्छ तर अहिले केन्द्र कार्य समिति बनेको छैन मेरो धारणा चाहिँ छिटोभन्दा छिटो केन्द्र कार्य समिति बन्नु पर्छ होइन त्यसैले त्यसैले होइन त्यसैले शेखर शेखरदाईहरूले जुन किसिमको विरोध गर्नुभएको छ त्यसलाई हामी फेरि नेगेटिभली लिँदैनौँ तर तपाईँहरू होइन अहिले तर तर जुन एकलौटी शेरबहादुरले गरेका छ भन्ने यो एक एकलौटी हाम्रो पार्टीमा गिरिजा प्रसादले पनि गर्न सकेन गरेन किसनजीले पनि गर्न सक्नु भएन गरेन गिर्जाप्रसाद के अरे बिपी कोइरालाले पनि गर्नु भएन र गर्न सक्दैन तर शेरबहादुरले गर्नुभयो कसरी गर्नुभयो म तपाईँहरूलाई उदाहरण दिउँ यति बेला शेरबहादुर देउबाले पार्टी मिलाउनु पर्थ्यो शेखर कोइरालाको समूहलाई बोलाएर छलफल गर्नु पर्थ्यो चुनावमा कसरी लडेर कम्युनिस्टहरूसँग लड्ने भन्ने छलफल गर्नुपर्ने बेलामा शेखर विरक्तेर बालकोटतिर लाग्नु भएको छ शेरबहादुर देउबा बालुवाटारमा बसेर प्रचण्ड र माधवहरूलाई काखी च्याप्नु भएको छ शेखरलाई कहिले बोलाएर छलफल गर्नुभएको छ चुनाव कसरी लड्ने भनेर तपाईँ के पार्टी मिलाउने कि अरूसँग मिल्ने तपाईँ केन्द्रीय कार्य समितिको मिटिङमा उपस्थित हुनुभएको थियो तपाईँ केन्द्रीय कार्य समितिको मिटिङमा उपस्थित हुनुभएको थियो केन्द्रीय कार्य समितिको मिटिङमा सबै पार्टीले सबै केन्द्रीय सदस्यले गठबन्धनमा नेपाली काङ्ग्रेस जानुपर्छ तर गठबन्धन गर्ने क्रममा बढीभन्दा बढी सिट हामीले लिनुपर्छ र गठबन्धन गर्ने फर्म्यालिटीहरू पनि मिलाउनु पर्छ भन्ने सर्वसम्मत रूपमा पास भएको र तपाईँको सेर् उसको मात्र कुरा गर्दिनँ शेखर कोइरालाले सय सिट भनेको छ शेखर कोइरालाले सय सिट मात्र होइन गगन थापा जसलाई त्यो टिममा नेगोसिएसन गर्न जो शेर्वा शेखर कोइरालाको टिमबाटै उठेको गगन थापालाई कृष्ण कृष्णसितौलालाई र तपाईँको के अरे ज्ञानेन्द्रबहादुर कार्कीलाई त्यहाँ अरू पार्टीसँग नेगोसिएसन सिट सेयरिङ नेगोसिएसन गर्न पठाएको छ गगन थापा स्वयंले सय सिट चाहिन्छ भनेर भन्नुभएको छ हामी हामीहरू त माग्छौँ बार्गिन गर्छौँ सकेसम्म बढी लिन चाहन्छौँ र हाम्रो सिधा तर्क छ होइन यो तर्क उहाँहरूको मात्र होइन हाम्रो पनि हो

त्यसैले शेखर कोइरालाले के भनेको छ होइन चुनावको मुखमा अप्रिय निर्णय लिनुभयो भने काङ्ग्रेसको हालत हो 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 के होला हेर्नु त पहिला काङ्ग्रेस मिलाउने हो कि गठबन्धन मिलाउने हो कि शेरबहादुर देवाल तपाईँले के गर्नु भइरहेछ भने आफ्नो कुरा राख्नु भइरहेछ मलाई इन्टरभ्यू लिन बोला छ तर मेरो कुरा पचाउनु छैन पचाउनु त्यो पचाउने कि नपचाउने तपाईँको कुरो हो तर सुन्न त प्रयास गर्नुहोस् न तपाईँको मात्र कुरा नराख्नुहोस् शेर शेखर कोइरालाले त्यो भन्नै पर्छ किन भन्नुपर्छ भने उहाँले त्यति नबोले भने हामीलाई बार्गेनिङ हामीले बार्गेनिङ गर्ने ठाउँ पनि घट्दै जान्छ ठिक बोल्नु भएको छ त्यसो भए शेखर शेखर सिटभन्दा कम हुँदैन भनेर ठिक बोल्नु भएको छ मैले पनि हुँदैन भनिरहेको छु त किन शेखर कोइरालाले शेरबहादुरसँग नजिक भएकोले सही सिट चाहिन्छ भनिरहेछ तौ उहाँले मात्र छ तर उहाँले पनि विद्रोह गर्नुहुन्न तर साथसाथै उहाँ एउटा टिमबाट लडेको मान्छे र जति बढी सिट आयो उहाँले आफ्नो मान्छेलाई पनि एडजस्ट गर्नु सक्छ जसले उहाँलाई अधिवेशनमा पनि एडजस्ट गर्नु सक्छ अनि मलाई केही चाहिँदैन म सन्यास लिन्छु भन्ने त पार्न भएन नि कतिमा त काङ्ग्रेसले कति सिट लिएर लड्छ त माओवादीलाई कति दिन्छ आफू कतिमा हाम्रो माग सय सिट हो तर सय सिट अहिले पाउने परिस्थिति अलि देखिन्न कतिमा हुँदैन कतिमा हुन्छ म म भन्न कहिले मिल्छुको धारण कहिले पुग्छ हेर्नुहोस् त आज पनि बस्या भोलि बस्ने गरी टुङ्गिया छ त्यो अघिसम्म चाहिँ तपाईँले आफ्नो कुरा भन्ने मैले एउटा त्यसको तर्क र उदाहरणसहित दिने तपाईँले फेरि त्यो कुरा दिनु कहिले मिल्छ यो कुरा चाहिँ यो कुरा चाहिँ ठिक हो यो गठबन्धनको कुरा चाहिँ हाम्रो केन्द्र कार्य समितिमा पनि तिनवटा कुरा थियो गठबन्धन गर्ने गठबन्धन व्यावहारिक हुनुपर्छ तर गठबन्धनको सिट सेयरिङ चाहिँ सकेसम्म चाँडो टुङ्गाउनुपर्छ भनेको है जति यो लम्ब्यो त्यसले चाहिँ अलिकति कम्प्लिकेसन ल्यायो भत्किने सम्भावना छ कि भत्किने सम्भावना छैन भत्किँदैन तर जति सहज जति छिटो यो गठबन्धन सिट सेयरिङ र उम्मेदवारीको नाम फाइनल गर्न जति चाँडो सक्यो त्यति नै राजनीतिक रूपमा चुनावी रूपमा चाहिँ हाम्रो पार्टी र गठबन्धनलाई सहयोग गर्छ यो कुरा ठिक हो अहिले गठबन्धन तर तपाईँको नेता शेखर कोइराला त बालकोट धाउन थाल्नुभयो केपिओलीसँग गठबन्धन गर्दै हुनुहुन्छ केपी केपिओलीसँग मिलेर चुनाव लड्दै हुनुहुन्छ भने बाहिर आएको कुरा है तपाईँहरूलाई यसले चसक्क कहीँ छैन चिसो पैसा छैन मनमा त्यो तपाईँहरूको तपाईँहरूको यो के भन्छ अरे के थियो भन्छ अरे कन्सपिरेन्सी कन्सपिरेन्सी थ्योरी मात्र हो तर गएको त हो नि बालकोट होइन राजनीतिमा मैले पनि कतिपय एमालेका साथीहरूलाई भेट्या छु त त्यो भन्दैमा म एमाले पनि तर शेखर कोइरालाले भेट्नु फरक छ नि त किन फरक छ शेखर कोइराला एउटा नेता होइन से हाम्रो नेपालमा एउटा हेर्नुहोस् एउटा राम्रो पनी। जती पनी। जती पनी कुरा चाहिँ के हो भने नेपालमा पार्टी पार्टीबिच जति पनि द्वन्द भए पनि जति पनि कतिपय कुरा एउटा इस्युमा छ तर अरू इस्युमा कुरा गर्न केही आपत्ति भएन बालकोटको मान्छे पनि बालुवाटार आएर शेरबहादुर देवभालाई भेट्न आएको थियो त्यसमा त आपत्तिको रूपमा लिन मिलेन बालकोटका ओली बाहेक पनि अरू नेकपा का साथीहरू पनि प्रधानमन्त्रीलाई अथवा एमालेका साथीहरू पनि प्रधानमन्त्रीलाई भेट्न आएको होला कोही केपी ओलीले नै पठाएको होला केही केपी ओलीले सोधेर पठाएको होला सायद तपाईँलाई के तपाईँलाई थाहा छ कि थाहा था छैन मलाई मलाई त थाहा छैन बालकोटमा भेटिसकेपछि शेखर कोइरालाले गएर शेरबहादुर देवबासँग त्यो कुरा सेयर गरेको छ कि छैन भन्ने कुरा बाहिर आएछ कै त्यसैले हेर्नुहोस् भनेपछि यो यो प्रचण्ड माधवहरूलाई अलिकति तर्साउन पनि तर्साउन होइन राजनीतिमा हामीले सबैसँग कुरा गर्नुपर्छ तर एउटा कुरा शेखर शेखरदाईको बारे यो शेखर शेखरदाईले विद्रोह गर्ने शेखर शेखरदाईले यो गर्ने शेखर शेखरदाई भनेको एउटा कोइराला परिवारमा जन्मेको र दुःख गरेको व्यक्ति हो हामी उहाँलाई इज्जत गर्छौँ र उहाँले पार्टीलाई आँच आँछुने अप्ठ्यारो पार्ने पार्टीभित्र भद्रोगल गर्ने काम उहाँले गर्थ्यो ल ठिक छ त्यसो भने नि अब म अलिकति तपाईँको तपाईँसँग जोडिएको कुरा चाहिँ अर्को एउटा महत्त्वपूर्ण पाठो छ मलाई त्यति समय दिनु होला अलिकति सोध्छु एउटा अनि तपाईँकोमा हुन्छु म हिजो टाउकाको मूल्य तोक्ने शेरबहादुर देउबा पचास लाख थाहा छ नि तपाईँलाई तोकी माग्ने प्रचण्ड टाउको झोलामा ल्याऊ त्यही झोलामा पचास लाख बोकेर जाऊ भन्ने आज एक ठाउँमा आएर चुनाव लड्ने अनि राजा महेन्द्रको विरोध गर्ने पञ्चायती व्यवस्था निर्दलीय व्यवस्था ल्याए भनेर आज एउटै दल जस्तो बनेर घोषणापत्र पनि एउटै बनाउने होइन घोषणा पत्र एउटा बन्दै अनि ल ठिक छ आज एउटै दल जस्तो भएर गठबन्धन गरेर सिट बाटफाट एउटै दल विचार कहाँ छ त मैले यो जवाफ तपाईँलाई अघि नै दिइसकेँ यो प्र पहिला प्रश्न तपाईँको सबभन्दा पहिला प्रश्नमा यो सबै टाउकाको चा मल तोक्ने र तोकी माग्ने चाहिँ एकै ठाउँमा आएर चुनाव मैले त्यो जवाफ पनि तपाईँलाई दिएँ जवाफ टाइम अनुसार परिस्थिति अनुसार अगाडि बढ्छ बढ्दै मैले काङ्ग्रेस एक्लै लड्दा पो बहुमत आउँछ भन्छन् त यहाँ फेरि तपाईँले मैले यो कुरा सुन्नु भएन किन हामी गठबन्धन गर्नुपर्ने गर्नु भनेर होइन होइन मैले तपाईँलाई भनिनँ अघि तपाईँको नेकपा फुट्यो नेकपा त फुटिसकेपछि अदालतको निर्णय अदालतको निर्णय भएको छ त्यही फेरि किन लडाउनु त चुनाव काङ्ग्रेसको आफ्नो जनमत आधार त छ त काङ्ग्रेसको त सबभन्दा पुरानो पार्टी छ मैले भनिहालेँ हाम्रो संविधानको कुरा जनतालाई होइन होइन तपाईँ तपाईँले प्रश्न गर्नुभयो एउटै प्रश्न तपाईँले दसतिर घुमाएर पनि मैले त्यही जवाफ दिन्छु होइन तपाईँले मलाई उस्काउनु खोज्नु भएको छ म उस्किँदिनँ होइन <laughs> म किनभने म स्ट्याटिस्टिक्स <laughs> र तर्कमा विश्वास गर्ने हो भनेपछि फेरि तपाईँले जति गाडी घुमाएर अब काठमाडौँबाट पोखरा आउँदाखेरि तपाईँ पोखरा पनि आउनु काठमाडौँबाट पोखरा पनि आउनु सिधै बाटो आउन सक्नुहुन्छ घुमेर तपाईँ चितवन गएर हेटौँडा भएर कान्तिलोकपत हुँदै आउन सक्नु पनि हुन्छ त्यसैले यो कुरा भनेको तपाईँले जति घुमाए पनि म तर्क र ती्याङ्कमा विश्वास गर्ने त्यसैले यो कुरा तपाईँको कुरा मैले होइन एउटा कुरा मात्रै सोधौँ भनेपछि <laughs> <वाईना>। यसपालि पनि <laughs> रुखमा भोट हाल्ने चाहना हुँदाहुँदै पनि मन मारेर हँसियो त हँसिया हतौडामा हाल्नुपर्ने भयो अथवा भोट हाल्न नगएर घरमै बस्नुपर्ने भयो नि त होइन योभन्दा पहिला तपाईँ असी हजारमा भोट हाल्नुलाई भन्न सक्नुहुन्छ रुकुम रोल्पाका काङ्ग्रेसहरूलाई जसले सिउँदो पुछेर काङ्ग्रेस जोगाए जसले जो काख रिताएर काङ्ग्रेस जोगाए फेरि जो तप... फेरि तपाईँले त्यही कुरा गर्नुभयो होइन म फेरि त्यही जवाब दिन्छु योभन्दा पहिला पनि हामीले गठबन्धन गरिसक्यो यो पहिलो एक्सपेरिमेन्ट होइन गठबन्धन हामीले स्थानीय तहको स्थानीय सुन्नुहोस् न तपाईँले अब प्रश्न सोध्नुभयो मैले आधा जवाफ दिएँ यो जवाफ पहिला पनि दिइसकेँ दोस्रो जवाफ फेरि दिँदैछु त्यही कुरा दोहोऱ्याउँदैछु आधा कुरा पोख्दै भयो तपाईँले हो भनिसक्नु <laughs> एकैछिन धैर्य धैर्य गर्नुहोस् र यो पछि चाहिँ तपाईँले त्यही कुरामा नजाउँ <laughs> किनभने अब एउटै कुरा कति बोलिरहन्छ होइन एउटै कुरा तपाईँलाई सुन्न मन लाग्यो भने आजकलको त यो यो डिजिटल फर्मेटमा क्यामराहरू आउँछ रिभाइन गर्दै सुनिरहनु म तपाईँलाई आग्रह पनि गर्न चाहन्छु त्यसैले यो गठबन्धन हाम्रो यो कुरा चाहिँ मैले भनेको छुइनँ गठबन्धन यसपालिको चुनावमा हाम्रो पहिलो प्रयास होइन दोस्रो प्रयास हो स्थानीय तहको निर्वाचनमा हामीले गठबन्धन गऱ्यौँ गठबन्धनबाट धेरै हदसम्म गठबन्धन सक्सेस भयो भन्ने केन्द्रीय समितिको निचोड निस्क्यो अब तपाईँको ननिस्केला तर हाम्रो केन्द्रीय कार्य समितिमा गठबन्धन धेरै हदसम्म सफल भयो त्यहाँ केही कमी कमजोरी भयो त्यो कमी कमजोरी सुधार्दै अब हामी गठबन्धनमा जानुपर्छ भन्ने निर्णय भएको छ र गठबन्धनमा योभन्दा पहिला पनि अब ललितपुरमा पनि कतिपय साथीहरूले हाले भोट कतिपय साथीले भोट हालेन अरू जिल्लामा पनि त्यही भएको छ र अहिले चाहिँ हामीलाई विश्वास छ यो गठबन्धन जुन किसिमको पहिला थियो त्योभन्दा पनि अलिकति भोट हाल्छन् मिलेर सबै हेर्नुहोस् मैले आदेश दिने बित्तिकै हाम्रो पार्टीको साथीको कार्यकर्ताले हाल्ला तर जनता भन्या त उहाँहरू स्वतन्त्र हो मैले काङ्ग्रेस हामीले एकजना मान्छेसँग कुरा गरेका थिएँ काङ्ग्रेसकै नेतासँग शेरबहादुर देउवाले भन्दैमा आउँदैन बरु हात काटियोस् अस्सी हतौडामा भोट हालिँदैन भनेर भन्नुभएको छ मसँग छ होइन मैले अर्को साथी अर्को रोलपाको साथीसँग तपाईँ पनि रोल हो अर्को रोलपा रोलपाको साथी कार्यकर्ता होइन कुनै एउटा भोटर साथीलाई ल्याएर अब गठबन्धन भइहाल्यो अब सबै पार्टी मिलेरै जा जाने भनिएको छ ठिकै छ यसपालि भोट हाल्छौँ भन्ने मान्छे पनि तपाईँको अगाडि उभिइदिन्छु भनेपछि दुई थरी मान्छे छन् हाल्ने पनि छन् एक नहाल्ने पनि एकदम छ शेरबहादुर देवालले डेमोक्रेसी र काङ्ग्रेसको चाहिँ समूल नष्ट गर्न लाग्नुभयो भनेर डाक्टर रामवरण यादवले पनि काङ्ग्रेस सकिने भयो भनेर चिन्ता व्यक्त गर्नुभएको यहाँले सुन्नुभयो के साँच्चीकै डेमोक्रेसी प्रजातन्त्रको अन्त्य गर्न खोज्नुभयो हो र सभापतिले यति भनौँ अनि म तपाईँको कुरामा जान्छु यसपछि चाहिँ शेरबहादुर देउबा उहाँको केही कमी कमजोरी होला उहाँले अरू नेता जस्तो मिठो भाषण गर्न नसक्नु होला तर उहाँमा दुईवटा गुण छ एउटा उहाँको डेमोक्रेसी पछि प्रति त्याग तपस्या त्यो मलाई कहिले हटेको जस्तो लाग्दैन र अर्को चाहिँ उहाँले जुन किसिमको बोल्ड निर्णय गर्न सक्ने उहाँको क्षमता छ त्यो गठबन्धनको विषयमा पार्टीभित्र गठबन्धन भनेको पपुलर निर्णय होइन काङ्ग्रेस पार्टीभित्र तर उहाँले केन्द्र कार्य समितिको मिटिङमा सर्वसम्मत रूपमा गठबन्धन हुनुपर्छ भनेर सबैलाई चित्त बुझाउनु एक अर्को एउटा कुरा उहाँले धेरै अहिलेको नेताहरू चाहिँ जुन पपुलर कुरा छ जहाँ भिड बगिरहेको छ त्यही भिडमा गएर त्यही कुरालाई उत्थान गर्ने धेरै नेताहरूको बानी छ अलिअलि मेरो पनि छ तर शेर देवाललाई मैले कहाँ अप्रिसिएट गरेँ भने यो एमसिसीको विषयमा अहिले त लगभग सबैले एमसिसी भ्रम रहेछ जुन किसिमको भ्रम फैलाएको थियो एमसिसी गरेको त ठिकै नै रहेछ भन्ने अहिले धेरै नेपालीकोले बुझ्नु भा बुझ्या छन् तर त्यति बेला एमसिसी भनेको त अमेरिका अमेरिकन सेना त्यो बिजुलीको तारबाट झुन्डी नै आयो भन्ने थियो नि एउटा कन्सेप्ट होइन तर नब्बे प्रतिशत नेपाली जनता नब्बे प्रतिशत काङ्ग्रेसका नेता कार्यकर्ता एमसिसीको विरोधमा थियो तर उहाँले एकचोटि बोलिसकेका चिजलाई स्ट्यान्ड लिएर पार्टीभित्र मात्र होइन अरू पार्टी जो प्रचण्ड जस्ता नेताहरूले त्यसको एकदम ठुलो विरोध गरेका थियो उहाँहरू लगायत सबैलाई कन्भिन्स गरेर त्यो पास गर्नु गर्नुभयो मैले भन्न खोजा के हो भने शेरबहादुर देववाको केही कमी जोडी छ उहाँ मैले बिपी कोइरालाको लेभलमा उहाँलाई पुर्याउन पनि चाहँदैन तर अहिलेको परिस्थितिमा हामीसँग हामीसँग उपलब्ध नेतामध्ये नेपाली काङ्ग्रेसका कार्यकर्ताले उहाँलाई सबैभन्दा उपयुक्त भनेर पार्टी सभापति जितेको अब छानेको हो त्यो अरू पार्टीका साथीहरूलाई अर मन पर्छ मन पर्दैन आफ्नो ठाउँमा छ तर मेरो विचारमा अहिले अत्यन्तै यो अलमलिन्नी परिस्थितिमा अरू पार्टीका नेताहरूलाई खेगान लाउन अरूभन्दा अलिकति शेरबहादुर सक्छ भन्ने मलाई लाग्छ ल ठिक छ तर पचास प्रतिशत भूभागमा लडेर काङ्ग्रेसले त्यो पचास स पचास प्रतिशत त अरूलाई बुझाउनु पर्ने स्थिति छ अहिले पनि प्रचण्ड र गठबन्धनको दलका कुरा छ पचास प्रतिशतभन्दा अलिक बढी होला ल ठिक छ त्यति लडेर अरू भूभागको काङ्ग्रेसहरूको हालत के होला त्यहाँ ने नेता अब पचास प्रतिशतमा लडेको काङ्ग्रेसको हालत हिजो तपाईँहरू लगभग एक सय पैँसठीमा लड्दा तेइसमा आउनुभयो आज चाहिँ त्यही पचास प्रतिशत अथवा छ्यासी सतासी भन्ने कुरो आइरहेको त्यतिमा लड्दा काङ्ग्रेस त भारतको काङ्ग्रेस आई जस्तो टर्च बालेर खोज्नुपर्ने अवस्थामा जान्छ भन्ने पो छन् त तपाईँलाई चिन्ता लाग्दैन आउने पुस्ताका काङ्ग्रेसीहरूको त्यो तपाईँको तर्क हो होइन त्यो तपाईँको तर्क हो अब टर्च बालेर एमआलएलाई खोज्नुपर्छ कि काङ्ग्रेसलाई खोज्नुपर्छ कि कुन पार्टीलाई खोज्नुपर्छ कुन, कुन पार्टीलाई खोज्नुपर्छ हामीले चुनावपछि तपाईँहरूले थाहा पाउनुहुन्छ होइन योभन्दा योभन्दा यो भयोभन्दा पहिलाको स्थानीय तहको निर्वाचनमा पनि यही कुरा आएको थियो तपाईँहरूले टर्च लिएर त खोज्नु पर्यो खोज्नुभयो कुन पार्टीलाई खोज्नु पर्यो विश्वस्त हुनुहुन्छ तपाईँ होइन हामी विश्वास त छौँ र नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस र पाँच दलको गठबन्धनले हामी दुई त्याईमा दुई तिहाई बहुमत हाम्रो हुन्छ ल ठिक छ अब तपाईँसँग अलिकति केन्द्रित हुन्छौँ ललितपुर एकबाट तपाईँको नाम सिफारिस भएको छ हजुर पक्का पक्की तपाईँकै नाम फाइनल हुँदैन हुन्छ छैन अब गठबन्धनमा ललितपुर एक नम्बरकोले पाउँछ त्यो क्लियर भइसकेको छैन काङ्ग्रेसले पाउने क्लियर भएको छैन क्लियर भएको छैन र गठबन्धन मा काङ्ग्रेसले पाए पनि अरू दुई चारजना साथीले त्यहाँ दाबी गरेका छन् र हामीले गठबन्धनको भाग काङ्ग्रेसले पाए पनि अनि त्यो पछि चाहिँ कुन हामी तिनजना मध्ये कसले पाउँछ भन्ने निर्णय पार्टी नेतृत्वले गर्छ सम्भावना मेरो अलिकति बढी होला किनभने म मात्र केन्द्रीय सदस्य त्यो तिनजना म मध्ये म मात्र एउटा केन्द्रीय सदस्य छु होइन त्यसैले मलाई अलिकति ती चुनाव टिकट पाउन अलिकति सहज पनि हुनसक्छ त्यो माथि आशीर्वाद त्यो माथि मलाई मेरो प्रदेश कमिटी मेरो क्षेत्रीय कमिटी मेरो जिल्ला कमिटीको आशीर्वाद छ किन आशीर्वाद छ भने उहाँहरूले मेरो एक नम्बरमा ठिक छ तर सत्तरीमा जित्नुभयो चौसठीमा पनि लड्नु भयो है हजुर चौसठीमा पनि तपाईँ सत्तरीमा लड्ने र जित्ने तपाईँ चौहत्तरमा त गठबन्धनसँग पराजय हुनुभयो फेरि उनासीमा पनि तपाईँ नै किन त फेरि त्यो तपाईँहरूले फेरि नेपाली काङ्ग्रेसका कार्यकर्ता साथीहरूलाई पनि सोध्नुपर्छ सा। किन उहाँहरूले धेरैले सिङ्गल नाम पनि सिफारिस गर्नु खोज्नु भएको थियो तर त्यो नगरौँ सबै मिलेर गरौँ भनेर किन सिफारिस गर्नुभयो त्यो उहाँहरूलाई सोध्नु पऱ्यो म मात्र लड्छु भनेर हुँदैन लड्नको निम्ति तिन चिज चाहिन्छ एउटा उम्मेदवारको चाहना एउटा कार्यकर्ताको चाहना र एउटा नेताले टिकट दिनु पर्यो तिन चिजको चाहना हो तिनै चिज नमिल दुई तिनै तिनै नच्या चिज नमिलिकन हुँदैन र अर्को चिज मैले तपाईँको चौसठी चुनाव पनि हारेँ सत्तरी जिते अहिले आएर चौहत्तरमा फेरि हालेँ तर जुन दिनदेखि मैले चुनाव हारेँ त्यसको भोलिपल्टदेखि मैले यो क्षेत्रको ललितपुर एक नम्बर क्षेत्रको त्यहाँका नागरिक त्यहाँका भोटर्स त्यहाँका दाजुभाइ दिदीबहिनीको सेवा गर्न म जिते पनि हारे पनि निरन्तर रूपमालाई मैले लागेको छु फेरि नवराज सिलवाल एमालेबाट उठ्ने भन्ने कुरा छ त्यसैले तपाईँले किन उठ्यो भन्दाखेरि दुईटा कुरा एउटा मैले हारे पनि मैले चुनावमा भनेको थिएँ म जिते पनि फर्किन्छु हारे पनि फर्किन्छु जिते पनि फर्किन अलि सजिलो किनभने कार्यक्रममा बोलाउन सहज हुँदोरहेछ तर मैले हारे पनि कार्यक्रमहरूमा मलाई नबोलाए तापनि मैले आफै हाम्रो पार्टीका साथीलाई विभिन्न क्लब विभिन्न संस्थाहरूलाई कार्यक्रम राख्न लाएर रा। जनताको माझमा म मा निरन्तर छु उहाँहरूको दुःखको सुख दुःख सुखको निम्ति उभिएको छु हाम्रो ललितपुर एक नम्बर क्षेत्रमा तपाईँको छवटा निर्वाचन भयो छवटा निर्वाचनमध्ये चारचोटि एमआलएले जित्यो एकचोटि माओवादीले जित्यो एकचोटि काङ्ग्रेसले जित्यो अहिले तपाईँले गएर हेर्नुहोस् जति पनि ठुलो योजनाहरू कार्यक्रमहरू बाटो लगायत खानेपानी लगायत अरू पूर्वाधारको विकासमा सत्तरी सालमा जब काङ्ग्रेसले त्यो क्षेत्रवती जित्यो त्यो हदसम्म विकास अरू कहीँ भएको छैन त्यो पछि बरु वर्षमानजीले पनि त्यहाँ जित्नु भएको थियो उहाँको समयमा पनि धेरै बजेटहरू त्यो ठाउँमा पुगेको थियो अहिले सिलवालले गरेन तर अहिले गएर हेर्नुहोस् एउटा कुनै नयाँ योजना हामीले सत्तरी सालमा हालेको योजना त्यो त मैले गरेँ भनेर बाहेक उहाँले केही अरू कुरो गर्नु भएको छैन त्यसैले मेरो धार अब उहाँले गर्यो गरेन भन्ने कुरो पनि जनताले त्यसको जवाफ देला तर हाम्रो एउटै एजेन्डा छ यो उपत्यकाभित्र ग्रामीण भेग भनेको ललितपुर एक नम्बर क्षेत्र मात्र हो र त्यसमा हाम्रो लगभग काठ र पाहाडी भेग पर्छ र दुइटै भेगमा कतिपय विकासको आयोजनाहरू अहिले लग्नुपर्ने छ विशेष विशेष गरेर अहिले हाम्रो उपत्यकाको मान्छेलाई बाटो चाहिँदैन राम्रो बाटो चाहिन्छ चा। त्यसैले मेरो मूल फोकस भनेको बाटोमा हुन्छ बाटो मात्र अहिले धेरै बाटोहरू खनेको छ त्यो बाटो बाहेक अरू बाटो खन्नेतिर म केन्द्रित हुन चाहदिनँ बाटो, बाटो चाहिँ जुन बाटो खनिसकेको छ त्यो बाटोलाई मेन्टेन गर्ने त्यो बाटो, बाटो खत्तमै भइसकेको ठाउँ छ भने त्यसलाई पिच गर्ने त्यतातिर चाहिँ म केन्द्रित हुन चाहन्छु किनभने अहिले हाम्रो ललितपुर एक नम्बर क्षेत्रको साथीहरूको बाटो होइन राम्रो बाटोको माग छ एक दोस्रो कुरो खानेपानी कुनै केही समस्याहरू हामीले काठमाडौँमै देखिसकेपछि पाहाडमा त हुन्छ दोस्रो खानेपानीको हामीले समस्या देखेछौँ र मुख्य भनेको तपाईँको हाम्रो बेरोजगारीको समस्या र बेरोजगारीको समस्या, समस्या हल गर्नको निम्ति जबसम्म हाम्रो ललितपुर एक नम्बर क्षेत्र क्षेत्रमा पूर्वाधार बाटो बिजुली पानी कु वातावरण परिस्थितिमा परिवर्तन हुँदैन तबसम्म त्यहाँ जागिर उत्पादन गर्ने ठाउँहरू पनि कम हुन्छ अहिले धेरै हाम्रो पहाडी भेगका साथीहरू अहिले उपत्यकामा आएर बसेका छन् उपत्यकाभित्र यो तपाईँको गोदावरी नगरपालिकाको नागरिकहरू चाहिँ यहाँ सिफ्ट गरेको छैन किनभने त्यहाँ चाहिँ पूर्वाधार अलि राम्रो छ तर अझै पुग्ने राम्रो छैन बाटोको परिस्थिति त्यस्तै छ अहिले कतिपय बाटो हाम्रो टाइममा पिच भएको बाटो अहिले त्यहाँ मेन्टेनेन्स भएको छैन यत्रो रोडम्याप यहाँले बनाउनु भएको छ सिलवालसँग आम्ने साम्ने भयो भने यसपटक जित्ने आधार चाहिँ तपाईँका यिनीहरू हुन् जित्ने आधार त्यो एउटा हो होइन पक्कै पनि नेपाली नागरिकले त्यहाँका भोटर्सले कसले कति को विकास गर्यो भन्ने मूल्याङ्कन मैले त मैले गरेँ भन्छ उहाँलाई सोध्नु उहाँले जनताले यसको मूल्याङ्कन गर्नु जनताले अब मूल्याङ्कन गरौँ अर्को कुरा के छ भने ललितपुर एक नम्बर क्षेत्रमा तिसवटा वडा छ तिसवटा वडा मध्ये बाइसवटा वडा काङ्ग्रेसले जितेको छ आठवटा चाहिँ पाँचवटा वडा माओवादीले जितेको छ एमाले तिनवटा वडामा सीमित भएको छ त्यसैले एमालेका सांसदहरूले राम्रो काम गरेको थियो भने त्यो परिस्थिति हुँदैन भन्ने मलाई लति छ अब एउटा कुरा नि जस्तो उदय शमशेर राणा सागर शमशेर राणाको छोरा भरत शमशेर राणाको भतिज तपाईँहरू राणाको लिगेसीबाट आएको राणा शासन र काङ्ग्रेसको कुरा गर्ने हो भने अलिकति अपोजिट पोल जस्तो हो यहाँहरूसँग दरबार थियो यहाँहरूसँग सुख सुविधा थियो त्यस्तो हुँदाहुँदै जसले राणा शासन तपाईँहरूको वंशको विरुद्ध लड्यो त्यही पार्टी समाएर आज तपाईँहरू राजनीति गरिरहनु भएको छ धेरै कुराहरू गुमाउनु भएको छ पार्टी राजनीतिमा आउँदाखेरि आज पनि ललितपुर एक जस्तो विकट ठाउँमा यहाँहरू राजनीति गर्न त्यही त्यही रोजिरहनु भएको छ यो यो कसरी कसरी सम्भव भयो यहाँहरू राणा शासनबाट काङ्ग्रेसमा कसरी स्थानान्तर हुनुभयो यसको के छ धेरै मान्छेले जान्न खोजेको कुरा हेर्नुहोस् राणा शासन गइसकेपछि हाम्रो परिवारले विशेष गरेर मेरो ठुलो बुवा भरत शमशेरले गोर्खा परिषद पार्टी उहाँ लगायत अरू मिलेर खोल्नुभयो र तपाईँको उनासाठी सालको निर्वाचनमा काङ्ग्रेसले बहुमत पायो पाए उना उनासाठी होइन के अरे पन्ध्र साल, उनन्छा... साल दुई हजार पन्ध्र सालमा नेपाली काङ्ग्रेसले दुई तिहाई पायो भने सेक दोस्रो पार्टी गोर्खा परिषद थियो र गोर्खा गोर्खा परिषदको संसदीय दलको नेता मेरो हजुरबुवा भए मृगेन्द्र शमशेर हुनुहुन्थ्यो र मृगेन्द्र शमशेर पछि चाहिँ अब अलिकति युवा जोस जाँगरको आवश्यकता छ भनेर हजुरबुवाले संसदीय दलको नेता छोडिसकेपछि भरत शमशेर संसदीय दलका नेता बन्नुभयो गोर्खा परिषदको र मा राजा महेन्द्रले कु गरिसकेपछि धेरैलाई के सोच थियो भने दरबारलाई पनि के भ्रममा थियो भने अब गोर्खा परिषदका सबै साथीहरू अब पञ्चायत सिस्टममा आउँछ ल काङ्ग्रेसलाई खेद्छ किनभने पहिलो र दोस्रो पार्टी कहिले पनि मिल्दैन भन्ने थियो त्यहाँ गोर्खा परिषदको केन्द्रीय समितिको बहुमतबाट निर्णय गरेर पञ्चायतमा होइन अब हाम्रो पार्टी बिना शर्त बिना शर्त काङ्ग्रेसमा मिल्ने र लोकतन्त्र स्थापित गर्नको निम्ति हामी काङ्ग्रेस बनेर काङ्ग्रेसको झन्डा बो बनेर हामी लाग्नुपर्छ दुई दुई धारमा दुई दुई पार्टी भएर लड लड्यो भने महेन्द्रसँग लड्न सक्दैन भन्ने निर्णय भरत शमशेरले कलकत्तामा गएर उहाँले गर्नुभयो मेरो हजुरबा चाहिँ त्यो पछि राजनीतिबाट निष्क्रिय हुनुभयो उमेर पनि पुगिसकेका थियो र त्यो पछि हामीहरू काङ्ग्रेस बन्यौँ र काङ्ग्रेस बनिसकेपछि र पञ्चायत कालमा हामीले सायद कोइराला परिवार गणेश गणेशमान्जीको परिवार लगायत हाम्रो परिवारहरूले जति दुःख पायो कमा कमाइले कौमे, दुःख पाएको होला अहिले पुर्खाली सम्पत्ति हामीसँग एक रोप पुर्खाली सम्पत्ति हामीसँग एक रोपनी पनि बा बाँकी छैन यो जुन घरमा हामी ललितपुरमा बस्या छौँ यो मेरो बुवाले पछि किनेको हो बबर बबर बब... यो जग्गाको दरबारसँग पनि तपाईँको कुनै सम्बन्ध यो हाम्रो मेरो आ, मेरो दाई पनि तिन जन्मेको हो म चाहिँ यहाँ कुपन्डोलमा आएर जन्मेँ त्यसै पनि राज्यले लिइसक्यो त्यो राज्यले लिएको रा, छ अरू जग्गाहरू पनि हाम्रो किनभने हाम्रो धेरै परिवार भरत शमशेर भागेर कलकत्ता पुग्नुभयो मेरो माइलो बुवा जगदीश शमशेर जो सांसद पनि हुनुहुन्थ्यो लेखक पनि हुनुहुन्थ्यो उहाँ पनि भागेर सिमला जानुभयो मेरो बुवा पञ्चायत राजा महेन्द्रले कु गर्दाखेरि उहाँ बेलायतमा अक्सफोर्ड युनिभर्सिटीमा पढ्नु उहाँले त्यो पढाइ सकिसकेपछि उहाँ नेपाल आउनु भएन केही वर्ष उहाँ भारतमा गएर दिल्लीमा गएर उहाँ त एउटा वकिल पनि हो वकालात प्र्याक्टिस ती नै गर्नुभयो र त्यो पछि चाहिँ मेरो साइलो बुवाले उहाँलाई बोलाइसकेपछि तिमी त फर्क अब दाईहरू फर्केला जस्तो छैन तिमी त फर्क भनेर उहाँ फर्केर आउनुभयो राजनीति पनि गर्नु मेरो राजनीति पनि गर्नुभयो मेरो साइ साइला बुवा उहाँ सेनामा हुनुहुन्थ्यो उहाँ लेफ्टिनेन्ट जेनरल बन्नुभयो उहाँ चिफको लाइनमा थियो तर उहाँ चिफ नबनेको कारण उहाँ भरत शमशेरको भाइ भएर चिफ बन्नु भएन त्यसैले हाम्रो परिवारले हामी बोल्दैनौँ किनभने हाम्रो भरत बुवाको मेरो बुवाको जगदीश बुवाको उहाँहरूको धारणा के थियो भने पार्टीबाट के पाउँछ पाउँदैन के भन्छौँ बन्दैनौँ त्यो दोस्रो चरणको कुरा हो हाम्रो एउटै उद्देश्य भनेको यो देश देशमा प्रजातन्त्र स्थापित गर्नको निम्ति हामी खुसी छौँ हामी दरबार घर जग्गा सम्पत्ति पैसा गुमायौँ काङ्ग्रेसको लागि भन्दा होइन काङ्ग्रेसको लागि होइन लोकतन्त्रलाई लोकतन्त्र प्रजातन्त्रको लागि तर भारतमा तपाईँहरूको सिनेमा हल छ भन्ने कुरा पनि सुनियो भरत शमशेर भारतमा गएर मौजा पाएर बस्नुभयो भन्नेहरू पनि हल्ला गर्यो मौजा सौजा केही होइन अब हामीहरू हामी पनि म दिल्लीमा गएर बसी जगदीश गुवाको सिमलामा घर पनि छ त्यो कसरी भयो त त्यो त्यो घर किन्यो बन्यो त्यहाँ बस्दाखेरि त झोपडीमा त बस्न सक्दैन थियो होला हामीसँग त पैसा त थियो त्यहाँ अब त्यति बेला अब यहाँको पैसा त्यहाँ लग्न पाउने त्यहाँको पैसा यहाँ ल्याउनु पर्ने भन्ने त थिएन अब तपाईँहरूले एक्सपेक्ट गरे होइन हामी त्यहाँ गएर सडकमै सुत्नुपर्ने त परिस्थिति हाम्रो थिएन होला होइन स्वाभाविक रूपमा भद्र शमशेर जानुभयो कलकत्तामा राम्रो ठुलो घर किनेर उहाँ बस्नु कयौँ पार्टीका कार्यकर्तालाई पाल्नु कैयौँ कार्यकर्तालाई पाल्नुभयो त्यति मात्र होइन उहाँले आफ्नो पुर्खाली सम्पत्ति मात्र होइन धेरै राम्रो सिनेमा कमाएर पैसा पनि कमाउनु सिनेमा पनि हो सिनेमा हल होइन त्यो सुभा त्यो चाहिँ महावीर शमशेरको हो भरत शमशेरले सिनेमा बना बनाउनु भयो हिन्दी सिनेमा हिन्दी होइन बङ्गाली सिनेमा बनाउनु होइन बङ्गाली सिनेमा बनाएर उहाँले त्यहाँबाट पनि पैसा कमाउनु भयो मेरो बुवा पनि दिल्लीमा बसेर वकालत गर्नुभयो हाम्रो जगदीश शमशेर पनि सिमलामा फेरि पाई हामीहरू त्यहाँ राम्रै ठुलै शोख पुऱ्याएरै बस्या हो होइन त्यसमा फेरि म मा लाज मार्नुपर्ने केही छैन दुःख पाएर दुःख पाएर होइन दुःख त कहाँ पाउँछ भने आफू जन्मेको आफू हुर्केको ठाउँ छोडेर जानु परेपछि दुःख हुँदैन अहिले पनि घर छ तपाईँहरूको इन्डियामा अहिले अहिले भरदुवाको भरदुवाको परिवारको घर छ तपाईँको आफ्नो छैन मेरो आफ्नो छैन पुर्खाली बबर शम बबर शमशेर चाहिँ बेङ्गलोरमा बस्नुभयो बेङ्गलोरमा घर छ उहाँको होइन तर त्यो घरमा अहिले त्यो घरमा अहिले हाम्रो कोही बस्दैन त्यो भारतीय सरकारकै त्यहाँ एउटा अफिस चलेको छ तपाईँहरू राणामा सी ग्रेडको राणा ए ग्रेडको राणा बी ग्रेडको राणा भने जस्तो कुन ग्रेडमा पढ्नुहुन्छ हामी अहिले राणाहरू हामी सबै उयो बेला ग्रेड तपाईँहरूको जुन लाइन थियो नि ग्रेड भन्ने कुरो हामीले गर्दैनौँ होइन तर हाम्रो परिवार चाहिँ रोलवालामै थिए तर अहिले हामी राणाहरूमा त्यो एबिसी भनेर यो इतिहास बेलाको कुरा इतिहासको इतिहासको किताबमा लेखिन्छ त्यसैले मेरो बुवाले पनि किताब लेख्नु भएको छ त्यसको बारे अद, अझै अध्ययन गर्नुभयो पनि तपाईँले इन्टरभ्यू सकेपछि बुवाको एउटा किताब पनि दिन्छु एकदम अनि जबरा चाहिँ लेख्नुहुन्न है तपाईँ लेख्छु जबरा पनि लेख्नुहुन्छ राणा शासनबाट यो डेमोक्रेसीमा हाम फाल्दाखेरि कुरा चाहिँ गुमाउनै पर्यो तर हामीलाई मलाई चाहिँ होइन कतिपय मेरै परिवारको सदस्यलाई हाम्रो बुवाहरूले के गरे सबै फालेर लाग्छ मलाई चाहिँ लाग्दैन किनभने म राजनीतिमा लागेँ र त्यो राणा शासन कस्तो थियो के थियो भन्ने कुरो मलाई थाहा पनि छैन किन राणा शासन गएको तिस वर्षपछि म जन्मी होइन अब म यो कालमै हुर्किँ होइन अब म तपाईँको कलेजमा हुँदाखेरि लोकतन्त्र नेपालमा आयो के प्रजातन्त्र पूर्ण स्थापना भयो भनेपछि मैले त्यो राणाकाल देख्न पाएँ तपाईँहरूमाथि लाउँछन् क्या जस्तै सागर शमशेरले पनि ललितपुरमा राजनीति गर्नुभयो फेरि ठ्याक्क छोरोलाई ल्याएर राख्नुभयो अलिकति जहानिया शासनै भयो भन्छन् क्या अलिअलि बाँकी रहेछ होइन तपाईँको के हो भने एउटा कुरा म अमेरिकामा पढ्थेँ म अमेरिकाको कर्नेल युनिभर्सिटीमा पढ्थेँ त्यो भनेको अमेरिकाको आइभी लिग कलेज हो आइभी लिग कलेज भनेको अमेरिकाको टप युनिभर्सिटी हो र मैले केही हदसम्म स्कलरसिप पनि पाएको थिएँ किनभने म राम्रो विद्यार्थी मैले त्यो सकिसकेपछि म मेरो अगाडि धेरै राम्रो जब अपर्च्युनिटीहरू पनि थियो र त्यति बेला मैले मेरो दाई मेरो बुवासँग कुरा गरिसकेपछि होइन ने म नेपाल फर्किन्छु भन्ने ने हो नेपाल फर्केर के गर्छौ भन्दाखेरि खोइ के गर्ने व्यापार गर्ने राजनीति गर्ने हेर्छु भने बुवाले के गर्नु भने राजनीति गर्ने नै हो भने तिमी फर्क किनभने जति ढिलो गए उति गाह्रो हुन्छ तर तिमी व्यापार गर्ने सर्भिस गर्ने भयो भने चाहिँ पाँच दस वर्ष ती वर्ष तिमी आफै विचार गर भन्नुभयो अनि मैले ठिकै छ एक किसिमले नेपाल सानोदेखि हिँडै जन्म्या हिँडै हुर्क्या होइन भनेपछि एक किसिमले नेपालले नेपाल फर्किन पनि मनलाई मन लायो मन परिवार साथीभाइ तर ने, ने, नेपाल फर्केर केही न केही राजनीतिमा लाएर केही न केही होला कि केही न केही परिवर्तन गर्नु कि मैले विदेशमा पढेका कुराहरू लागू गर्न सकिनु ला कि सायद म जति अरू पनि होला राजनीतिमा लाग्यो तर राजनीतिमा लाग्या मध्येमा राम्रो पढाइ गर्ने म पनि थिएँ एउटा विद्यार्थी राम्रो विद्यार्थी थिएँ म फर्स्ट स्टुडेन्ट कहिले पनि नभए पनि टप फाइभमा जहिले पनि हुन्थेँ त्यसैले मैले त्यो सबै छोडेर फर्केँ म खुसी छु फेरि आएर फर्किसकेपछि म राजनीति गर्न बिस्तारै बिस्तारै हाम्रो सङ्गठनमा तर सोझ्या जस्तो परिवर्तन चाहिँ राजनीति इन्भल्भ भएँ इन्भल्भ भइसकेपछि त्यो बेला तरुण दल को अध्यक्ष बालकृष्ण खाँड जो मेरो बुवासँग अत्यन्तै नजिक हुनुहुन्थ्यो बुवाले खाँडजीलाई एकदम माया गर्नुहुन्थ्यो कालमा पनि उहाँ नेभी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो बुवाले पनि सहयोग गर्नुहुन्थ्यो आर्थिक पनि सहयोग गर्नुहुन्थ्यो उहाँको ट्रेनिङमा गएर प्रशिक्षण दिनुहुन्थ्यो बुवाले होइन त्यो भइसकेपछि अनि तरुण दल गठन गर्ने क्रममा ललितपुरको जिल्ला अध्यक्ष छान्ने क्रममा र केन्द्रीय सदस्य बन्ने क्रममा बुवाले खाँडजीलाई घरमा बोलाएर खाँडदाईलाई घरमा बोलाएर होइन मेरो छोरा पनि राजनीति गर्छु भन्नुभयो अनि उहाँले मलाई बोलाउनु भयो बो के गर्ने साँच्ची नै राजनीति गर्ने हो भने केन्द्र सदस्य होइन जिल्ला अध्यक्ष भन त्यहाँबाट तिमीले सङ्गठन गर्न सक्छौ भनेर उहाँले बुझाउनुभयो र म तरुण दलको के जिल्ला अध्यक्ष बने र म जिल्ला अध्यक्ष तरुण दलको जिल्ला अध्यक्ष बन्दा म सागर शमशेरको छोरा नभए भए बन्दिनँथेँ बालकृष्ण खाँडले मलाई बनाउँदैन थिए तर त्यसको केही वर्षपछि म तरुण दलको केन्द्रीय अध्यक्ष बनि म केन्द्रीय अध्यक्ष बन्दाखेरि म सागर शमशेरको छोरा होइन म उदय शमशेरको हैसियत राखेर म केन्द्रीय सदस्य बनाएँ केन्द्रीय अध्यक्ष बनायो त्यसैले म गर्व गर्छु आज खुसी हुनुहुन्छ म मेरिका छोडेर रा आएर रा म गर्व गर्छु म सागर शमशेरको छोरा मान्छेले पनि मलाई हेर्दाखेरि यसले एक पैसा खाँदैन बाउ जस्तै भन्ने कुराहरू पनि गर्छन् रे त्यो मलाई थाहा छैन तपाईँहरूलाई थाहा होला होइन म सागर शमशेदको छोरा भएर म गर्व गर्छु उहाँको कारणले केही मौकाहरू मैले पार्टीभित्र पाएको छु उहाँको कारणले मलाई धेरै नेताले माया गर्छ जस आएर सागरजीको सागर छोरा भन्नु होइन अमेरिका छोडेर आएर राजनीतिमा रा लाग्यो भने खुसी हुनुहुन्छ एकदम खुसी छु तर सु सफलता र परिवर्तन नहुँदा दुःख नेपालमा केही परिवर्तन नै नभए पनि भन्न मिल्दैन तर ठिक हो यति परिवर्तनले मैले चित्त बुझाएको छैन अझै म पचास वर्ष पुगेँ अझै पन्ध्र वर्ष त बाँकी होला अब हेरौँ हामीले के गर्नु सक्छौँ हस् समय दिनुभयो हस् अत्यन्त महत्त्वपूर्ण भनाइरहेको थियो अलिकति यहाँको पारिवारिक पृष्ठभूमिसँग जोडिएका कुराहरू पनि आज दर्शक सामु ल्याउने यो अवसर प्रदान गरिदिनु भयो राजनीतिक कुरा त सधैँ गरिरह हो त्यो बाहेक अलिकति फरक ढङ्गबाट कुरा गर्ने यो मौका यहाँले प्रदान गर्नुभयो समय र सम्वादका लागि यहाँलाई हार्दिक धन्यवाद हस् धन्यवाद हस्